राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले कम्तीमा 1 हप्ता काठमाडौँमै बसेर आन्दोलन गर्ने गरी तयारीमा रहन आह्वान गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। जेठ 15 गतेदेखि राजावादीहरूले राज संस्था पुनःस्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारले दमनबाटै ठिक लगाउने भन्ने हिसाबले र कार्यक्रम अवरोध गर्नेतर्फ सरकार अघि बढ्यो भने प्रतिकार जरुरी हुने बताए। सरकारबाट आन्दोलनमा अवरोध गरेको खण्डमा हातमा दही जमाएर नबस्ने चेतावनी दिए। जेठ 15 को आन्दोलन मूल आन्दोलन नभएकोले कम्तीमा 1 हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ तयारी गर्न आग्रह गरे। अध्यक्ष लिङदेलले जेठ 15 गतेको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुने बताउँदै प्रदर्शनमा हुन सक्ने घुसपैठ प्रति सचेत रहनुपर्ने बताए। आन्दोलन हिंसात्मक बनाउन सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्ने भन्दै सचेत रहन आग्रह गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर आएको बोली जस्तो आइरहेको बताए।